नमस्कार, न्यूज गृह समाचारमा स्वागत छ। आइतबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले राष्ट्रपति र उपराष्ट्रपतिको सल्लाहकारहरूलाई तिरेको बजेट जनताबाट उठेको करको दुरुपयोग गरिएको भनी आलोचना गरेका छन्। बैठकमा नेकपा एमालेका सांसद रघुजी पन्तले राष्ट्रपति र उपराष्ट्रपतिका सल्लाहकारलाई जाने बजेट जनताले तिरेको करको दुरुपयोग भएको भनी आलोचना गरेका छन्। हामीले अपनाएको संविधानले शासन सञ्चालन जनादेश अनुसार मूल रूपमा प्रधानमन्त्रीले दिएको छ। हामीले संसदीय प्रणाली मूल रूपमा अपनाएका छौँ, हामीले राष्ट्रपति प्रणाली अपनाएका होइनौँ। त्यसले राष्ट्रपतिलाई उपराष्ट्रपतिलाई सल्लाहकार चाहिँदैन। त्यस अर्थमा उपराष्ट्रपतिका सल्लाहकारहरूलाई जाने, राष्ट्रपतिका सल्लाहकारहरूलाई जाने, उपराष्ट्रपतिका सल्लाहकारहरूलाई जाने बजेट भनेको जनताले तिरेको करको दुरुपयोग हो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले उपराष्ट्रपतिको पद आवश्यक नभएको बताएका छन्। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद रोशन कार्कीले उपराष्ट्रपतिको प्रशासनिक खर्च कटौती गरेर लम्पी स्किन महामारीको मारमा परेका किसानहरूलाई अनुदानको रूपमा दिन आग्रह गरेका छन्। साथै जनता समाजवादी पार्टी नेपालकी सांसद रञ्जुकुमारी झाले संविधान संशोधन गरी राष्ट्रिय सभा अध्यक्षको जिम्मेवारी उपराष्ट्रपतिलाई दिनुपर्ने भनाइराखेकी छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रतिपक्ष विरोधाभासमा फस्ने र सत्तापक्ष निरङ्कुश बन्ने प्रवृत्तिको अन्त्य गर्नुपर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा गृह मन्त्रालय अन्तर्गतको विनियोजन शीर्षकमाथि सांसदहरूले राखेका प्रश्नको जवाफ दिने क्रममा उपप्रधानमन्त्री श्रेष्ठले सहीलाई सही भन्न सक्ने गरी राजनीतिक दल अघि बढे मात्रै लोकतन्त्रको औचित्य पुष्टि गर्न सकिने स्पष्ट पारे। सरकारको विरोध गर्नुपर्ने भएको कारणले प्रतिपक्षमा रहेकाहरूले, प्रतिपक्षी शक्ति वा प्रतिपक्षमा रहेका सदस्य, मान्य सदस्यहरू वा राजनीतिक नेता कार्यकर्ताहरूले जस्तो सुकै ठिक काम गरे पनि विरोध गर्ने र विरोधवादमा फस्ने, निषेधवादमा फस्ने खतरा रहन्छ। यो प्रतिपक्ष मात्रै समस्या होइन, सत्तापक्षमा पनि सरकारको पनि समस्या छ। सरकार सत्तापक्षसँग सत्तामा स्वाभाविक रूपमा जोडिने चरित्र, स्वभावजन्य चरित्रको कारणले निरङ्कुश बन्ने र असहिष्णु बन्ने खतरा रहन्छ। यो लोकतन्त्रलाई हामीले साँच्चै सही ढङ्गले अभ्यास गराउने, लोकतान्त्रिक अभ्यासको औचित्य पुष्टि गर्ने र लोकतन्त्रलाई अझ उन्नत बनाउने जाने हो भने हामी सबैले आत्मसमीक्षा गर्न जरुरी छ। उपप्रधानमन्त्री श्रेष्ठले वर्षातका कारण हुने विपद जोखिम न्यूनीकरणका लागि सरकारले सम्बन्धित निकायहरूलाई तयारी अवस्थामा राखेको दाबी समेत गरेका छन्। मन्त्री श्रेष्ठले विपद व्यवस्थापनका लागि स्थानीय तहमा रहेका विपद व्यवस्थापन समितिहरूलाई पनि सक्रिय बनाएको जानकारी समेत दिए। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले आफ्नो मन्त्रालयलाई अपाङ्ग मैत्री नमुना मन्त्रालयको रूपमा विकास गर्ने कामलाई प्राथमिकता दिएको बताएका छन्। आइतबार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा मन्त्री आचार्यले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थालाई राष्ट्रिय प्राथमिकताको क्षेत्रमा परिचालन गर्ने व्यवस्था गरिएको जानकारी पनि दिए। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले संसदले बजेट संशोधन गर्न सक्ने व्यवस्था गरिनुपर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा प्रमुख सचेतक लेखकले आजसम्म बजेट संशोधन हुन नसक्ने व्यवस्था रहेको भन्दै आगामी दिनमा संसदले बजेट संशोधन गर्न सक्ने व्यवस्था गर्नुपर्ने बताएका हुन्। मतदाताले, नागरिकले हामीसँग विकासको अपेक्षा गर्छन्। त्यसकारण हामी कानुन निर्माणमा मात्र केन्द्रित नभएर विकास प्रतिनिधिका रूपमा जनताले चिनेका हुन्छन्। त्यसो भएको हुनाले आफ्नो गाउँठाउँमा विकासका निमित्त बढीभन्दा बढी बजेटको अपेक्षा गर्नु स्वाभाविक हुन्छ। त्यो नहुँदाखेरि आलोचना बढेर जान्छ र अहिलेको बजेटमा पनि आलोचनाको एउटा कारण त्यो हो भन्ने मलाई लागेको छ। अर्को कुरो, सांसद भनेको यो विकासको प्रतिनिधि हो कि यो कानुन निर्माण को जिम्मा लिएर आएको हो भन्ने कुराका बीचमा पनि स्पष्टता हुन सकेको छैन। चुनाव लड्दा विकासका कुरा गरेर लड्ने, संसदमा पुगिसकेपछि कानुन निर्माताका रूपमा परिभाषित हुने, यो विरोधाभासको बीचको तारतम्यतालाई पनि दृष्टिगत गर्न जरुरी छ भन्ने पनि मलाई लाग्छ। यसैगरी प्रतिनिधि सभा बैठकमा नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले देशको आर्थिक अवस्थालाई सुदृढ बनाउन सत्तापक्ष र प्रतिपक्ष एक हुनुपर्ने बताएका छन्।
युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बुले सरकारले चितवनमा निर्माणाधीन क्रिकेट रङ्गशालाको स्वामित्व ग्रहण गर्ने बताएका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा मन्त्री लिम्बुले सरकारले चितवनमा धुर्मु सुन्तली फाउन्डेसनले निर्माण सुरु गरेको क्रिकेट रङ्गशालाको स्वामित्व ग्रहण गर्ने बताएका हुन्। र मान्य सदस्यज्यूहरूले यो भरतपुर रङ्गशालाको बारेमा 1 लाख मात्रै राखिएको छ, डिपिआर तयार गर्न 20-30 लाख खर्च गरिएको छ, यो के हो भन्ने चाहिँ जिज्ञासा राख्नुभएको छ। यो भरतपुर चितवनको रङ्गशालाको बारेमा निकै छलफल चर्चा परिचर्चा भएको अवस्था छ। त्यहाँ धुर्मु सुन्तली फाउन्डेसनले निर्माण प्रक्रिया अगाडि बढाएको यो रङ्गशालाको निर्माण कार्य अधुरो छ, अत्यन्त जटिल समस्याग्रस्त छ र यो विषयमा सरकारले सम्बोधन गर्ने र यसको स्वामित्व ग्रहण गरेर बाँकी काम सम्पन्न गरी प्रक्रिया अगाडि बढिरहेको छ। यसको निमित्त शीर्षक हामीले 1 लाख मात्रै विनियोजन गरेका छौँ, त सरकारले यो स्वामित्व ग्रहण गर्ने, त्यसपछि थप बजेट व्यवस्थापन गरेर यो रङ्गशाला सम्पन्न गरी चाहिँ प्रक्रिया अगाडि बढिरहेको कुरा म सबै मान्य सदस्यहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले आगामी आर्थिक वर्षमा मुलुकलाई काठमा आत्मनिर्भर बनाउने लक्ष्य राखिएको बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा मन्त्री महतोले आगामी आर्थिक वर्षको बजेटमा काठ र काठजन्य वस्तुमा मुलुकलाई आत्मनिर्भर बनाउने गरी विनियोजन गरिएको बताएका हुन्। वन तथा वातावरण मन्त्रालयको आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रमलाई खास गरी वनको दिगो व्यवस्थापन, सार्वजनिक तथा नदी विकास क्षेत्रमा वृक्षारोपण, भू तथा जलाधार संरक्षण, जैविक विविधताको संरक्षण, जलवायु परिवर्तनको अनुकूलन र वातावरण संरक्षण कायम गर्दै वन क्षेत्रलाई आर्थिक वा उत्पादनमूलक क्षेत्रको रूपमा विकास गर्ने गरी प्रस्ताव गरिएको छ। काठको उत्पादन वृद्धि गरी काठ तथा काष्ठजन्य वस्तु मुलुकलाई आत्मनिर्भर बनाउने र आयातलाई प्रतिस्थापन गर्दै निर्यात प्रतिवर्धन गर्ने लक्ष्यका साथ बजेट विनियोजन गरिएको छ। सामुदायिक वन, साझेदारी वन, सरकारद्वारा व्यवस्थित वनहरूमा सिल्भिकल्चरमा आधारित रहेर वनको दिगो व्यवस्थापन गर्दै काठ दाउरा उत्पादनको लागि प्रदेश सरकार मार्फत कार्यान्वयन गर्ने गरी सशस्त्र अनुदानको व्यवस्था गरिएको छ। शहरी विकास मन्त्री सीता गुरुङले काठमाडौँ उपत्यकाको फोहोर मैलाको दिगो व्यवस्थापनका लागि वैकल्पिक आधारहरू खोजी गरी कार्यान्वयनमा ल्याउने प्रतिबद्धता व्यक्त गरेकी छन्। आइतबार प्रतिनिधि सभा बैठकमा शहरी विकास मन्त्रालय अन्तर्गतको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा मन्त्री गुरुङले उक्त भनाइ राखेकी हुन्। मन्त्री गुरुङले बन्चरे डाँडामा निर्माण गरिएको स्यानिटरी ल्यान्डफिल्ड साइट सबै महिना बिना अवरोध सञ्चालन हुने गरी वैकल्पिक मार्गको निर्माण गरिने घोषणा समेत गरेकी छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले नेपाली काङ्ग्रेस पुनः जीवन दिनुपर्ने आवश्यकता रहेको बताएका छन्। आइतबार पार्टी निकट नेपाल प्रेस युनियन काठमाडौँ शाखाको 9औं अधिवेशनलाई सम्बोधन गर्दै नेता कोइरालाले नेपाली काङ्ग्रेस अहिले छिया भइरहेको भन्दै यसलाई पुनः जीवन दिनुपर्ने खाँचो रहेको बताएका हुन्। जोसँग कलम छ उसले पृथ्वी पल्टाउन सक्छ भन्ने भनाइ तपाईँहरूले सुन्नुभएको होला। जर्ज बर्नेट श भनेको सुन्नुभएको छ कि छैन? उहाँलाई एउटा निबन्ध लेख्न भनेको थियो क्रिकेटमा, एउटा निबन्ध लेख क्रिकेटमा। उहाँलाई क्रिकेटको ज्ञान नै थिएन अनि उहाँले के लेख्नुभयो भने बिकज अफ द रेन द म्याच वाज क्यान्सल्ड भन्नाले यत्रो छोटो समयमा उहाँले, मैले भन्न के खोजेको भने कलम यति शक्तिशाली हो जसले कि परिवर्तन गर्छ र त्यो तपाईँहरूले प्रयोग गर्ने एउटा आधार हो। म चाहन्छु प्रेस युनियनका साथीहरूले आफूले जानेसम्म आफ्नो विवेक प्रयोग गरेसम्म तपाईँहरू प्रयोग गर्नुहोस् र नेपाली काङ्ग्रेसको भातृ सङ्गठन होइन र शुभेच्छुक सङ्गठन भएको हुनाले तपाईँहरूको दिमागमा नेपाली काङ्ग्रेस पनि त ध्यानमा होला। नेपाली काङ्ग्रेसलाई कसरी सुदृढ गर्ने, कसरी बलियो बनाउने छिया हुन थाला छ नेपाली काङ्ग्रेस। अब यसलाई कसरी हामीले पुनर्जीवन दिने हो।
काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 25,54,78,20,000 रुपैयाँ बराबरको बजेट विनियोजन गरेको छ। आइतबार राष्ट्रिय सभागृहमा काठमाडौँ महानगरकी उपप्रमुख एवं बजेट तथा कार्यक्रम तर्जुमा समितिकी संयोजक सुनिता डङ्गोलले सार्वजनिक गरेको बजेटमा चालुतर्फ 8,61,53,28,000 र पुँजीगततर्फ 16,93,24,92,000 रुपैयाँ बजेट विनियोजन गरिएको छ। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षका लागि 25,51,96,96,96 रुपैयाँ बजेट विनियोजन गरेको थियो। चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षको बजेट करिब 14 करोड रुपैयाँले बढी हो। साताको पहिलो कारोबारको दिन आइतबार नेप्से परिसूचक उच्च अङ्कले वृद्धि भएको छ। आइतबार नेप्से परिसूचक 62.21 अङ्क बढेर 2117.73 बिन्दुमा पुगेको हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 9.64 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 4.10 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.89 अङ्कले बढेको छ। नेप्से 62 अङ्कले बढेसँगै नेप्से परिसूचक 2100 बिन्दु माथि पुगेको छ। आइतबार कारोबारमा आएका 275 कम्पनीको 1,47,51,000 किता सेयर 6,49,04,12,000 रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। सो कारोबार पछिल्लो 6 महिनाको सबैभन्दा धेरै हो। गत पुस 26 गते नेप्सेमा 7,40,00,000 कारोबार भएको थियो। गत बिहिबार 3,44,48,62,000 रुपैयाँ बराबरको कारोबार भएको थियो। बिहिबारको तुलनामा आइतबार दोब्बरले कारोबार रकममा वृद्धि भएको छ। वाग्नर लडाकु समूहले रुसको रोस्तव अन डन सहर छोड्न थालेको छ। सशस्त्र विद्रोहको घोषणा गर्दै मस्कोतर्फ अगाडि बढिरहेको वाग्नर समूह 24 घण्टा नबित्दै पछि हटेको हो। समूहका प्रमुख येभगेनी प्रिगोजिनले आफ्ना लडाकुहरूलाई रक्तपातबाट बच्नका लागि युक्रेन फर्कन आह्वान गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। साथै प्रिगोजिन बेलारुसतर्फ गइएको जनाएको छ। वाग्नर समूह भाडाको सेना हो जुन पैसाको लागि युद्धमा होमिने गर्छ। वाग्नर लडाकु समूह रुससँग मिलेर युक्रेन विरुद्धको युद्धमा लडिरहेको निजी सेना हो। रुसी सेना र वाग्नर लडाकु समूहबीच अविश्वास बढेपछि रुसमा तनावको अवस्था सिर्जना भएको थियो। जापानमा हराउने व्यक्तिहरूको संख्या क्रमशः बढ्दै गएको पाइएको छ। यस्ता व्यक्तिको संख्या सन् 2022मा लगातार दोस्रो वर्ष 84,910 पुगेको छ। जापानको राष्ट्रिय प्रहरी एजेन्सीले जनाए अनुसार यो संख्या अघिल्लो वर्षको तुलनामा 5,692ले वृद्धि भएको देखिन्छ। बेपत्ता हुनेहरूको उमेर समूहमा 20 वर्ष आसपासका सबैभन्दा बढी छन्। यो समूह कुल बेपत्ताको लगभग 40% छ। यस अवधिमा देशमा डिमेन्सिया अर्थात् विस्मृतिग्रस्त भएका वा यस्तो किसिमका विकार भएको आशंकामा 18,709 जना बेपत्ता भएको प्रहरी एजेन्सीको प्रतिवेदनमा उल्लेख छ। न्युज गृह समाचार आजलाई यति नै। न्युज गृह समाचार हेर्न पढ्न हामीलाई फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।